राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गत 11 पुसदेखि 13 माघसम्म 32 दिन उपप्रधानमन्त्री तथा गृहमन्त्री भए। उनी गृहमन्त्री रहेकै बेला नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले सङ्घीय संसद सचिवालयमा विभिन्न मन्त्रालयसँग सम्बन्धित 56वटा प्रश्न दर्ता गरे। अधिकांश प्रश्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयसँग सम्बन्धित छ। रवि लामिछाने गृहमन्त्री हुँदा गृह मन्त्रालयसँग सम्बन्धित केही प्रश्नहरू दर्ता गरेको छु, सांसद सुवालले अनलाइन खबरसित भने। संसद सचिवालयका अनुसार मन्त्री फेरिए पनि त्यस मन्त्रालयसँग सम्बन्धित सांसदको प्रश्नको जवाफ नयाँ मन्त्रीले दिनुपर्ने हुन्छ। रवि लामिछाने नेतृत्वको गृहमन्त्रीका रूपमा जवाफ दिन नपाएका प्रश्नहरूमध्ये पहिलो प्रश्न हो, कालापानीमा रहेको भारतीय सेना हटाउन कस्तो पहल भइरहेको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरासम्म नेपालको प्रशासनिक उपस्थिति कहिलेदेखि हुन्छ? नेपालले आफ्नो राजनीतिक नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेटिसकेको छ, तर यो क्षेत्रमा भारतको उपस्थिति छ। भारतीय सेनाको क्याम्प नै छ। 2078 सालमा भएको राष्ट्रिय जनगणना समेत यस क्षेत्रमा सेटेलाइटबाट तथ्याङ्क लिएको थियो। संसद सुवाल भन्छन्, नेपालको राजनीतिक नक्सामा भएको क्षेत्रबाट भारतीय सेना हटाउने र त्यस क्षेत्रमा नेपालको प्रशासनिक उपस्थिति जनाउने सन्दर्भमा मेरो प्रश्न छ। लामिछानेले गृहमन्त्रीको रूपमा जवाफ दिन नपाएको दोस्रो प्रश्न पनि भारतीय सीमा समस्यासँग सम्बन्धित छ। नेपाल भारत सीमा समस्या समाधान गर्नका लागि 1990 मै द्विपक्षीय संयन्त्र बनेको थियो। 2014 मा बाउन्ड्री वर्किङ ग्रुप बनाइएको थियो। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इजिपीले तयार पारेको प्रतिवेदन सहमति अनुसार पहिले भारतीय प्रधानमन्त्रीले बुझ्नुपर्ने हो, तर बुझेका छैनन्। नेपाल र भारतका बीचमा 668 ठाउँमा सीमा समस्या रहेको उल्लेख गर्दै सुवालले प्रश्न सोधेका छन्, यति धेरै संयन्त्र भएर पनि नेपाल र भारतका बीचमा सीमा समस्या समाधानमा ठोस पहल भइरहेको छैन किन? सीमा अतिक्रमणबारे सहेर बसिरहने र रोक्ने पहल गर्ने कहिले? सीमा अतिक्रमण रोक्न पहल गर्ने भए के कस्ता पहल विगतमा भए, अब के हुनेछन्? स्पष्ट कार्ययोजनाबारे जानकारी दिइयोस्। गृह मन्त्रालयसँग सम्बन्धित सांसद सुवालको तेस्रो प्रश्न छ, दार्चुलामा महाकाली नदीको धार नेपालतर्फ फर्काएर भारतले पर्खाल उठाएको छ, त्यो भत्काउनेतर्फ के पहल भएको छ? यी प्रश्नहरू रवि लामिछानेले 4 मङ्सिर चुनावको प्रारम्भिक नतिजा आउँदै गर्दा दिएको अभिव्यक्तिसँग समेत सम्बन्धित छ। महाकाली नदी पारी भारतीय पक्षले सडक निर्माण गर्दै गर्दाको अवस्थामा ढुङ्गाले लागेर 9 वर्षका पवन महराको मृत्यु भएपछि 19 मङ्सिर 2079 मा वक्तव्य निकालेर लामिछानेले विरोध पनि गरेका थिए। रवि लामिछानेले सांसदमा दिन नपाएको जवाफहरू, कालापानीमा रहेको भारतीय सेना कहिले फिर्ता जान्छ? नम्बर 2, महाकाली नदीमा भारतले बनाएको पर्खाल कहिले भत्काउने? नम्बर 3, सीमा तस्करी नियन्त्रण कहिले हुन्छ? नम्बर 4, डिजिटल ठगी नियन्त्रण कसरी गर्ने? नम्बर 5, विशिष्ट व्यक्तिले राखेका सुरक्षाकर्मी कहिले फिर्ता गराउने? त्यसबेला उनले नेपाल भारत सीमा र सीमा अतिक्रमणका घटनाहरूमा नेपाल सरकार निरीह देखिएको उल्लेख गर्दै नेपाली राष्ट्रिय राजनीतिमा नयाँ पुस्ताको आगमन भएको भारत सरकारलाई स्मरण गराएका थिए। नेपाली राष्ट्रिय राजनीतिमा अब नयाँ पुस्ताको आगमन भइसकेको छ, त्यसैले अब नयाँ शिरबाट कुरा गरौँ। सीमा समस्या र सीमा अतिक्रमणबारे रासोपाका सभापति लामिछानेले भनेका थिए, दार्चुलामा भेट्ने हो कि काठमाडौँमा भेट्ने हो कि दिल्लीमा भेट्ने हो तय गरौँ, तर निरीहताको निरन्तरता हाम्रो पुस्तालाई स्वीकार्य छैन। भारतसँगको सीमा समस्या समाधानका लागि इच्छुक रहेको बताएका लामिछाने नै उपप्रधानमन्त्री तथा गृहमन्त्री भए, तर उनले 32 दिन मन्त्री हुँदा के कस्तो पहल गरे वा गरेनन् त्यसबारे संसदलाई जानकारी गराउन पाएनन्। पूर्व प्रतिबद्धता स्मरण गराउन नेमकिपाका सांसद सुवालले प्रश्न नै सोधेका थिए। सांसद सुवालले सीमा तस्करी नियन्त्रण र डिजिटल ठगी नियन्त्रणको विषयमा के कस्ता प्रयास भएका छन् भनी गृह मन्त्रालयलाई प्रश्न सोधेका थिए, तर लामिछानेले जवाफ दिन पाएनन्। सुरक्षा फिर्ता मात्रै कि अनुसन्धान पनि? नेमकिपाका सांसद सुवालले रवि लामिछाने गृहमन्त्री हुँदा गृह मन्त्रालयलाई सोधेको चौथो प्रश्न हो, राजनीतिक क्षेत्रका विशिष्ट व्यक्तिहरूले मापदण्ड विपरीत राखेका सुरक्षाकर्मीलाई किन फिर्ता नगरेको? यसैमा सांसद सुवालको पूरक प्रश्न छ, पूर्व कर्मचारी र सुरक्षाकर्मीले मापदण्ड विपरीत लिएका सुरक्षा फिर्ता गराइयो, तर मापदण्ड विपरीत सुरक्षा लिने उपर अनुसन्धान हुन्छ कि हुँदैन? आफ्नो प्रश्नबारे सवाल भन्छन्, मापदण्ड विपरीत सुविधा लिनु र सुरक्षा चुनौती बढेको भनेर अनावश्यक सुविधा लिने अख्तियार दुरुपयोग गर्नु हो। यसकारण फिर्ता गरेर मात्रै पुग्दैन, अनुसन्धान हुनुपर्छ। अनुसन्धान किन नगर्ने वा गर्दै गरेको हो भने कहाँ पुग्यो भनी सोधेको छु।
गृहमन्त्री भएपछि लामिछानेले बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले व्यक्तिगत सुरक्षाका लागि पाएको सुरक्षाकर्मीमा मापदण्ड विपरीत भए फिर्ता गर्न लगाए। त्यसअनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले कर्मचारी र सुरक्षाकर्मीको व्यक्तिगत सुरक्षामा मापदण्ड विपरीत खटिएका प्रहरीलाई फिर्ता गरे, तर राजनीतिक क्षेत्रका विशिष्ट व्यक्तिहरूले मापदण्ड विपरीत राखेका सुरक्षाकर्मीका हकमा लामिछाने मन्त्री हुँदा गृह मन्त्रालय केही बोलेको थिएन। सुवालले पञ्चायत, बहुदल र गणतन्त्रसम्म प्रधानमन्त्री र मन्त्री भएकाहरूको सम्पत्ति छानबिन गर्न गृह मन्त्रालयलाई आग्रह गरेका थिए। प्रधानमन्त्री र मन्त्रीहरूले सिंहदरबारलाई भ्रष्टाचारको अखाडा बनाए। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्छु भन्ने प्रतिबद्धता समेत गरेको सुनिएको थियो। यसबारे के भइरहेको छ भन्ने सुवालको प्रश्न छ। यही प्रश्नमा जोडिएर उनले पञ्चायत, बहुदल र गणतन्त्रसम्म प्रधानमन्त्री र मन्त्री भएकाहरूको सम्पत्ति छानबिन गर्न गृह मन्त्रालयलाई सुझाव दिएका थिए। स्वयं रवि लामिछानेले पनि गृहमन्त्री भएपछि पनि सबै भ्रष्टाचारको अनुसन्धान र छानबिन गरिने बताएका थिए। 4 मङ्सिरको आम चुनाव पछिको प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै 25 माघ 2079 मा लामिछानेले भ्रष्टाचारको छानबिनमा सरकार निर्मम भएर लाग्ने बताएका थिए। उनले भनेका थिए, भ्रष्टाचारको अनुसन्धान र छानबिनमा प्रभाव नपारिदिनुहोला, किनभने हामी निर्मम भएर भ्रष्टाचारको छानबिन गर्नेछौँ। तर भ्रष्टाचारको छानबिन सुरु भयो वा भएन, त्यसका लागि के कस्ता प्रयास भए भन्ने जवाफ लामिछानेले संसदलाई दिन पाएनन्। यसैगरी यी 3 कारण जसका लागि ओलीले रविलाई साथ दिइरहेका छन्। रवि लामिछाने जसको सिट सङ्ख्यालाई आधार बनाएर एमाले र माओवादी केन्द्रले नयाँ सत्ता गठजोडको गणित पुर्याएका थिए। तिनै रविको गुमेको मन्त्री पदका कारण यो गठबन्धन भाडिने खतरातर्फ उन्मुख छ। हिजो मङ्गलबारका 2 परिदृश्य राम्रोसँग नियालियो भने हामी यो आकलनमा पुग्न सक्छौँ। बालुवाटार स्थित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास पुगेर बालकोट मोडिँदै गर्दा रविलाई एमाले अध्यक्ष केपी ओलीको ठूलो आश थियो। सोही बमोजिम ओलीले 10 पुसमा गठबन्धन बनाउँदैकी सहमति अनुरूप अबको गृहमन्त्री तोकिनुपर्ने धारणा राखेका थिए। त्यसको अर्थ भर्खरै नागरिकता प्रकरणमा गल्ती गरेका रवि या भागबण्डा क्रममा गृह मन्त्रालय पाएको उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट अब मन्त्री तोकिनुपर्ने भन्ने लाग्छ। तर एकैछिनपछिको अर्को दृश्यमा प्रधानमन्त्री प्रचण्ड फरक भावमा देखिए। प्रधानमन्त्री प्रचण्डले रविको नागरिकता साथै राहदानीबारे समेत प्रश्नहरू उठिरहेको हुँदा आफूले केही समय विचार गर्ने वक्तव्य दिएका थिए। सँगै उनले गठबन्धन जोगाउने दबाब रहेको पनि खुलासा गर्न पुगे। प्रचण्ड सरकारमा एक मन्त्री भन्छन्, प्रधानमन्त्रीले रविजीलाई फेरि मौका दिने सम्भावना म देख्दिन। हामीले सोध्यौँ, नागरिकता र राहदानी प्रकरण जोडिने मन्त्रालयमा फेरि रवि जाँदा स्वार्थ बाजिने भएकाले प्रधानमन्त्री सुशासनका पक्षमा सतर्क हुनुभएको हो। ती मन्त्रीले फरक जवाफ दिए, सुशासन स्वार्थको द्वन्द्व केही होइन, यसको कारण तपाईँले केही सातामा छर्लङ्ग बुझ्नुहुन्छ। केही सातामा राष्ट्रपति चुनाव हुँदैछ, जहाँ ओली एमाले उम्मेद्वार उठाउन चाहन्छन्। ती मन्त्रीका अनुसार रवि प्रचण्डको सरकारी निवासबाट तिक्त भावसहित बाहिरिएका थिए। अब यस अगाडिको राजनीतिक खेल कसरी खेल्ने रविलाई लगभग हेक्का छैन। त्यसैले उनी अर्को शक्ति केन्द्रतर्फ सोझिएका छन्। पछिल्ला दिनमा प्रधानमन्त्री र ओलीबीच मतान्तर बढ्दै गर्दा रविका लागि बालकोट दाहिना हुन पुगेको छ। रविकै कारण चितवनबाट गोर्खा गई चुनाव लड्नु परेका प्रचण्ड अनुकूल छैनन्। कच्चा खेलाडी होइनन् ओली, उनलाई प्रचण्ड र रविका बीचमा खेलेर उत्रो फाइदा छैन। ओलीको नजरमा 3 कुरा छ जसले उनलाई राष्ट्रिय राजनीतिको केन्द्रमा सम्पूर्ण रूपले स्थापित गर्छ। 1. राष्ट्रपति चुनावसम्म गठबन्धन नखजमचियोस्, एमाले उम्मेद्वारले जित्न सकुन्। प्रदेश चुनावमा भाग नलिएको रासपासँग राष्ट्रपति चुनावका लागि प्रतिनिधि सभा सदस्यको मात्र 1580 मतभार छ। ओली र प्रचण्डबीच 10 पुचको सहमति अनुसार राष्ट्रपति र सभामुख एमाले पाउनुपर्नेछ। तर एकातिर विगतमा शक्ति अभ्यासको केन्द्र बनेको राष्ट्रपति पद समेत एमालेलाई दिँदा आफू कमजोर बनिने बुझाइमा प्रचण्ड छन्। अर्कातिर संवैधानिक परिषदमा ओली निकटका मानिसहरू हाबीभन्दा प्रचण्ड थप कमजोर हुन सक्छन्। एमाले उपासचिव विष्णु रिमाल भन्छन्, रविजीलाई गृहमन्त्री बनाउने नबनाउने निर्णय त प्रधानमन्त्रीकै हो, तर हाम्रो धारणा चाहिँ सत्ता गठबन्धन बनाउने बेला जुन सहमति भएको छ त्यसै बमोजिम जानु उपयुक्त होला भन्ने लाग्छ। अहिले राष्ट्रिय सहमतिको नारा घन्टिँदै गर्दा अन्तर्यमा एमालेको विकल्प खोज्ने तयारी भइरहेको छ। त्यसैले ओली महत्त्वपूर्ण घटक राष्ट्रपालाई आफूबाट टाढा पुर्याउन चाहँदैनन्। रवि गृहमन्त्री बनुन् या नबनुन्, ओली आफूले सख्त प्रयास गरेको सन्देश उनी कहाँ पुर्याउन चाहन्छन्। राष्ट्रसभाभित्र भने राष्ट्रपति चुनावकै कारण ओली प्रचण्डबीच दरार आउने भएकाले भोट नदिई बस्नुपर्ने मत उठ्न थालेको छ।
पार्टीका एक नेताले अनलाइन खबरसँग भने उहाँहरूको झगडामा एउटा कितातिर लाग्नुभन्दा चुनावमा हामीले उठाएको वाचापत्र कार्यान्वयन गरौँ भन्ने हाम्रो जोड हो। उनले इङ्कित गरेको वाचापत्रमा 10 वर्षसम्म कुनै पनि पार्टीमा नबसेको गैरदलीय राष्ट्रपतिको माग छ, जुन प्रकारको उम्मेद्वार उठाउन कुनै दल तयार छैनन्। त्यही न्यू देखाउँदै रासोपामा भोट नदिई बस्नुपर्ने माग बढ्दो क्रममा छ। 2. नयाँ दल र नेताको रहस्योद्घाटन। गिरिजाप्रसाद कोइरालाले ठान्थे कम्युनिस्टहरूलाई ठेगाना लगाउने एउटै उपाय छ मन्त्री बनाइदिने। त्यसपछि उनीहरू भित्रको वास्तविक हाल बुझेर चर्को कुरा गर्न छाडिहाल्छन्। धेरथोर भ्रष्ट भए भने त्यसले एक्सपोज पनि भइहाल्छन्। कोइराला जुन परीक्षण एमाले माओवादीको हकमा गर्न चाहन्थे, अहिले ओली त्यही परीक्षण वैकल्पिक नयाँ आदि नाममा खुलेका दलहरूमा गर्न चाहन्छन्। नयाँ दलहरू पनि विधिको शासन पालनमा पुरानै ड्याङमा छन् भन्ने प्रमाणित गरिदिएपछि पुराना दललाई हाइसन्चो। त्यही कथ्यको बलमा अर्को चुनाव लड्न आफ्नो उम्मेद्वारलाई सहज बनाउनु पर्ने उनको दाउ छ। एमालेका अर्का एक पदाधिकारीले भने रविजी सरकारमा नभए पनि रासोपाका साथीहरू छँदै हुनुहुन्छ, पार्टीको पर्फर्मेन्स त भएकै छ नि, देखिरहनु भएको छ। 3. चितवन 2 मा एमाले उम्मेद्वार उठाउने। अघिल्लो चुनावमा रविले भारी अन्तरले चुनाव जित्दै गर्दा चितवन 2 मा 5 वर्ष अघि जितेका एमाले उम्मेद्वार कृष्णभक्त पोखरेल तेस्रो बन्न पुगेका थिए। संसदमा तुलनात्मक रूपमा बढी काम गर्ने मध्येका पोखरेल हार्ने मुख्य कारणमध्ये एक थियो रवि चितवन 3 मा या 1 मा उठ्ने निर्णय त्यागेर चितवन 2 मा आउने निर्णय गर्नु। तर यही गठबन्धन कायम रहे अब रासोपाले उम्मेद्वार उठाउँदा एमाले र माओवादीसँग पनि परामर्श गर्नुपर्छ। चुनाव रासोपाले जितेको भए पनि नागरिकता र राहदानी प्रकरणका कारण रवि स्वयंलाई फेरि उम्मेदवारी दिन सहज हुने छैन। त्यसैले केन्द्रमा भएको गठबन्धनको रिपोर्ट अनुसार त्यो सिट एमाले पाउन सक्छ। यस्तो अवस्थामा ओलीले कृष्णभक्त पोखरेलको साटो महासचिव शङ्कर पोखरेललाई चितवन पठाउन सक्ने अड्कलबाजी राजनीतिक वृत्तमा चलेको छ। एमालेका नेताहरू भने त्यस्तो सम्भावना नकार्छन्। निर्वाचन आयोगले उपचुनावको तिथि तोक्नै बाँकी छ। अहिले यो भविष्यवाणी गर्नु हतारो हुन्छ, एमालेका एक पदाधिकारीले भने। रासोपाका चितवन जिल्ला सभापति धर्मेन्द्र सापकोटाले आजै पार्टी छोडेको घोषणा गरेका छन्। रासोपा भित्रको आन्तरिक खिचतानी अनि एमाले लगायत पुरानै दलहरूसँगको यसको सामिप्य समेतलाई कारण देखाउँदै उनले दल छाडेको घोषणा गरेका हुन्। चितवनमा उनी समेत रासोपाका प्रत्याशित मानिन्थे। उनको बहिर्गमनबारे रासोपाले यसबारे आधिकारिक रूपमा भने अहिलेसम्म मुख खोलेको छैन।